हामी केही वर्षदेखि पुरुलमसाल जस्ता जुजारु युवाहरूको नेतृत्वमा हरिभक्त कटुवाललाई सम्झिरहेका छौँ, स्मरण गरिरहेका छौँ। मलाई सम्झना छ गत साल पनि आजकै मितिमा हामी यही प्रेक्षालयमा भेला भएका थियौँ र उहाँको सङ्गीतको मूर्छनालाई सम्झेका थियौँ, उहाँका जीवन्त कवितालाई सम्झेका थियौँ। हरिभक्तको पक्षमा धेरै लामो समयको अन्तरालमा यो गति आएको हामी सबैले देखेका छौँ। हरिभक्त अघि यहाँ उद्घोषिका दिदी अथवा बहिनीले भन्नुभयो, आसाम डिब्रुगढबाट उहाँ काठमाडौँ आउनुभएको थियो र आउने भन्ने कुराका विभिन्न प्रयोजनहरू हुन्छन्। कोही करियर बनाउन आउँछन्, कोही भिटा किनेर यतै माटो बनाउनको लागि आउँछन्, कोही यतै बिहा गरेर बस्नका लागि आउँछन्। तर हरिभक्त के कारणले आए, उनका कविताहरूभित्र हामी पस्यौँ भने त्यो स्पष्ट त उनले कतै लेखेका छन् कि उनी किन आएका छन्, त्यो म अहिले एकछिनपछि उद्घोष गर्नेछु भन्ने छु। हरिभक्तको कवितामाथि बोल्ने मेरो दायित्व छ। मलाई लाग्छ हरिभक्तको कविता यस्तो अथवा उस्तो भनेर मैले परिभाषित पनि गरिरहनु पर्दैन। यहाँ हरिभक्तको हरिभक्त कटुवालका कविताहरू पढेर आएका हरिभक्तका समकालीन माया दिदी पनि यहाँ हुनुहुन्छ र हरिभक्तको कविता पढेर हुर्किएका मेरो उमेर अथवा मभन्दा कनिष्ठ पुस्ताका साथीहरू पनि यहाँ हुनुहुन्छ। त्यसैले हरिभक्त कटुवालको कविता फेरि यो परिभाषित गरिराख्नुपर्ने कोटिको कविता हो जस्तो मलाई लाग्दैन। तर केही कुराहरू हामी हरिभक्तको कवितालाई लिएर बोल्न सक्छौँ, भन्न सक्छौँ। हरिभक्त कटुवाल चाहिँ जहिले पनि परिभाषाको विपक्षमा उभिएको एउटा साधक हो। उनका साधनालाई कुनै परिभाषाले बाँध्न सक्दैन। हामी कविहरूका लागि ऊ एउटा आश्चर्य हुन् कि कविहरू एउटा फ्रेममा हिँड्ने गर्दछन्, एउटा विचारमा हिँड्ने गर्दछन्, कहिलेकाहीँ एउटा वादमा हिँड्ने गर्दछन्, कहिलेकाहीँ एउटा निर्देशनमा हिँड्ने गर्दछन्। यी सम्पूर्ण कुराहरूको एउटा विपर्यास कतै भेटिन्छ भने त्यो विपर्यासको नाम हरिभक्त कटुवाल। उसले आफैले लेखेका छन् कि यो जिन्दगी खैके जिन्दगीको भूमिकामा कि म कुनै परिभाषामा बात दिन चाहन्न। जुन समयमा हरिभक्त कटुवालले कविता लेखिरहेका थिए, पश्चिमतिर संरचनावादीहरूको हैकम नै थियो र संरचनावादको एउटा विशिष्टता के हुन्छ भने त्यो केन्द्रभिरु हुन्छ। केन्द्रभिरु भनेको यो यस्तो हुनुपर्छ, त्यस्तो हुनुपर्छ, यसको सेट फर्मेट हुनुपर्छ, यो संरचनामा यसरी आउनुपर्छ, यसले मिथकलाई पनि संरचनाभित्र यसरी ल्याउनुपर्छ भन्ने यस्ता रूड प्रेस्क्रिप्सनहरू संरचनावादीहरूभित्र हुन्छन्। र नेपालमा त्यो बेला जुन बेला हरिभक्त कटुवाल यस्ता अफ बिट कविताहरू लेख्थे, नेपालमा भनेको नेपालमा त्यो बेलाको परिष्कारवादी धारा जसमा भाषा एकदम भाषा भारी भरकमको भाषा र बिम्बहरूको ओझ पूर्ण प्रस्तुति र एकदम अमूर्त कविता लेख्ने त्यो बेलाको समय थियो। त्यो बेला परिष्कारवादीहरू त्यो परिष्कारको धाराभित्र अल्झिरहेको बेलामा हरिभक्त कटुवालले त्यहाँबाट पनि उठाएर आफूलाई बरु आम मान्छेको कित्तामा लगेर उनले आफूलाई उपस्थित गराएका हुन्। त्यो बेलादेखि नै आम मान्छेहरूको भाषामा आम मान्छेकै सुख दुःखका कविता लेख्ने ती कवि हरिभक्त कटुवाल, जो कुनै पनि कसैले पनि जसले उनलाई कुनै कित्तामा लगेर कुनै परिभाषामा लगेर सीमित गर्न खोज्यो भने भित्रबाट विद्रोह गर्ने कवि हरिभक्त कटुवाल। उनले लेखेका छन्, हो म एउटा परिभाषा पनि बाँधिन चाहन्न भने तिमीलाई किन बाँधौ मेरो चाहको घेरामा, हो म त एउटा परिभाषामा पनि बाँधिन चाहन्न भने तिमीलाई किन बाँधौ मेरो चाहको घेरामा, सके बरु प्वाँख थपिदिने थिए तिमीलाई जताततै उडिरहन आफ्ना इच्छाहरूसित। र अरूलाई पनि यस्तो सुभिक्षा राख्ने कवि हरिभक्त कटुवालले आफूलाई पनि कहिल्यै कुनै परिभाषाको घेरामा राखेनन्। र हामीले अहिले समालोचना समीक्षा गर्दा हरिभक्त कटुवाल यसरी रोमान्टिक धाराका कवि थिए, उनी यो खालका निस्वार्थवादी, उनी ईश्वरवादी, उनी अनिश्वरवादी, उनी राष्ट्रवादी, के बाद यी सम्पूर्ण बादभन्दा माथि पनि कविता हुनसक्छ र त्यसको चाहिँ हाम्रा लागि एउटा प्रत्याभूत एउटा उदाहरण हरिभक्त कटुवाल। उनले एक ठाउँ लेखेका छन्, नटुला सीमित संज्ञाको घेरामा पनि, हामीलाई बडो संज्ञा चाहिने गर्छ अचेल। यहाँ हरिभक्तको उत्तर छ, नअटुला सीमित संज्ञाको घेरामा पनि कठै कसैको लाज छुट्नै नपाई म बौलाइसकेछु भन्ने उहाँको खै यो जिन्दगी खै के जिन्दगी भन्ने कविता सङ्ग्रहभित्र सँगै एउटा कविताको लाइन, नअटुला सीमित संज्ञाको घेरामा पनि। र मलाई के लाग्छ भने यो मेरो व्यक्तिगत धारणा हो कि कवि सुरुमा आफ्नो हुन्छ, म आफ्ना लागि कविता लेखिरहेको हुन्छु, त्यो आफ्ना लागि लेखेको कविता अलिकति आलोकित हुँदै गएपछि मेरो कविता एउटा समूहको कविता हुन्छ, त्यो समूहबाट फर्दर आलोकित भइसकेपछि त्यो एउटा प्रान्तको अथवा राष्ट्रको कविता हुन्छ र त्यहाँबाट पनि विस्तारित भइसकेपछि कविता भनेको वैश्विक हुन्छ, यो वैश्विक हुन्छ। तर अचेल हामी मैले देखेको छु नेपालमा कि राष्ट्रिय आकार ग्रहण गरेको एउटा कवि
विभिन्न बाद विभिन्न राजनीति विभिन्न विचारधारा विभिन्न संकुचनले गर्दाखेरि त्यो राष्ट्रिय आकारबाट उ एउटा प्रान्तीय आकार एउटा सानो एउटा गाउँको आकार हुँदा हुँदै एउटा जातको आकार अथवा चुलो चौकोको आकारमा गएर सीमित भएको पनि हामीले राष्ट्रिय आकार प्राप्त गरेका कविहरूमा पनि त्यो विडम्बना चाहिँ देख्यौँ. त्यसको पनि ठ्याक्कै त्यसलाई उल्टा गरेर हामी हेर्ने भने सतत विस्फारित आफूलाई गर्दै लाने क्षमता भएको एउटा कवि हरिभक्त कटुवाल. त्यस्ता धेरै कविहरू हुनुहुन्छ, तीमध्ये एक हरिभक्त कटुवाल पनि हुन्. हरिभक्त कटुवालको सङ्घर्षमय जीवनको बारेमा हामीलाई थाहा छ. हरिभक्त कटुवालको समालोचना भनेकै के भयो त यो देशमा भन्दाखेरि उहाँको त्यो व्यक्तित्व जो छ व्यक्ति हरिभक्त कटुवाल एउटा सिंह एउटा मान्छे हरिभक्त कटुवालको बारेमा धेरै कुराहरू भनिए. हरिभक्त कटुवाल कस्ता लुगा लाउँथे, कस्तो खान्थे, उसको सङ्गति कस्तो थियो, उनी कहाँ कहाँ जागिर खान गए, उनी जागिरमा कतिको सफल भए असफल भए, उनले मदिरा कतिको खाए गाँजा खाए कि खाएनन्, यस्ता कुराहरूमा हामीले धेरै समय खर्चेका छौँ. सायद अब हामीले अत्यन्तै सिरियस भएर हरिभक्त कटुवालले छापामा के लेखे उनका मुद्रित कुराहरू कस्ता छन् भनेर गम्भीर समालोचना गर्नु जरुरी छ. हरिभक्त त्यो एउटा आक्षेपको नाम धेरै दशकसम्म भयो, अब हरिभक्त त्यो एउटा सर्जकको पनि नाम हुनु जरुरी छ जस्तो मलाई लाग्छ. विडम्बना त हो कि हरिभक्त जहाँसुकै जन्मेका हुन्, ऊ जहाँसुकैबाट आएका हुन्, उसले यस देशको माटोको बारेमा कुरा लेखेका छन्, यस देशको संवेदनाको बारेमा कुरा लेखेका छन्, यहाँ बसेर लेखेका छन्, यहाँ आलोकित गरेका छन्, यस मुलुकलाई यहाँ प्रकाशन गरेका छन् भने त्यो सर्जक हाम्रो हुन्छ. आखिर सर्जक हुनु भनेकै सीमा नागेर बााउन्डरीहरू नागेर घेराहरू नागेर उड्न सक्ने एउटा चेतनाको नाम सर्जक हो, र त्यस्तो एउटा सर्जक हरिभक्त कटुवाल. यो देशमा हिँडिरहँदा हामीले हरिभक्त सडक भनेको मैले सुनेको छैन, कतै पनि छैन. धेरै देवकोटा सडकहरू छन्, धेरै सिद्धिचरण माविहरू पनि देखियो, तर कुन सडकको नाम हरिभक्त सडक छ मलाई थाहा छैन. हरिभक्तका शालिगहरू कहाँ कहाँ छन् थाहा छैन. पूर्व नेपालमा एउटा छ भन्ने मैले सुने, छेउमा गएर ल्यान्डस्केप लगाएर हेऱ्यो भने त्यहाँ हरिभक्तको नाम देखिन्छ रे, त्यो कसैले वास्ता पनि गर्दैन रे. हुन त शालिग बनिनका लागि हरिभक्तले कविता सायद लेखेका होइनन्, तर कृतज्ञ राष्ट्रले सम्झने केही मोड्सहरू हुन्छन्, केही मोडालिटिसहरू हुन्छन्, ती मोडालिटीमा मैले हरिभक्तलाई सम्मान गरेको नपाएकै हो. हरिभक्त स्कुल, हरिभक्त उद्यान, हरिभक्त पुस्तकालय अथवा हरिभक्तको नाममा कुनै कलेज अथवा कुनै सडक यस्तो केही पनि देख्न पाएको छैन. तर ती सडकहरू ती शालिगहरूभन्दा माथि तपाईँ हाम्रो मनमन र हृदयमा हरिभक्त कटुवाल छन्। सङ्गीतमा पोखिएर घामको झुल्का जस्ता गीतहरू नगाइकन नगुनगुनाइकन आएको सङ्गीतको पुस्ता सायदै होला. कवितामा यो जिन्दगी खै के जिन्दगी अथवा मन तफलाम केही भए बेस हुन्थ्यो भन्ने कवितालाई स्पर्श नगरिकन उठेको कविताको कविहरूको पुस्ता पनि सायदै होला. त्यसैले सडकमा बन्यो बनेन शालिग, त्यो तपसिलको कुरा भयो. यहाँ बसेका सम्पूर्ण मान्छेहरूको मनमा हरिभक्तको शालिग छ, यो चाहिँ मेरो विश्वासको कुरा भयो. र मलाई सधैँ लागिरहने अर्को कुरा, हरिभक्तलाई हरिभक्त सशरीर देशमा हुँदा यो देशले कहिल्यै पनि सायद भेट्टाएन. हरिभक्त देश भन्नु कला साहित्यको क्षेत्रमा त्यो प्राकृतिक जगत पनि हो, त्यो प्रकाशन जगत पनि हो, त्यो विश्वविद्यालय पनि हो जहाँ हामी अहिले पढाउँछौँ र बडो गर्व गर्छौँ. यो सम्झिँदाखेरि लज्जा पनि लाग्दछ. र ती पुस्तकालयहरू पनि हुन्, ती डिस्कोर्सेसहरू पनि हुन्, ती वादहरू पनि हुन्, ती सम्पादकीयहरू पनि हुन्, ती विशेषाङ्कहरू पनि हुन्, ती परिशिष्टाङ्कहरू पनि हुन्. हरिभक्त बाँचेकै बेला यी सम्पूर्ण कुराहरूले हरिभक्तलाई नदेखेको ठिक साँचो हो. र हरिभक्त गइसकेपछि अहिले हरिभक्त सधैँ दुखिरहने एउटा घाउ बनेको पनि साँचो हो. मलाई त लाग्छ हामी एउटा तारा हत्केलामा झरिदिए भन्छौँ, झरिदिए कस्तो हुन्थ्यो हत्केलामा, यस देशको हत्केलामा हरिभक्त भन्ने एउटा तारा झरेकै थियो, तर हाम्रो हत्केलाले थाम्न सकेन, छिड पारेर भैमा झर्यो. र जसरी एउटा भैमा झरेको एउटा बरफको टुक्रो अथवा एउटा हिउँको टुक्रो फुट्दछ, तरलित हुन्छ, पग्लिन्छ र बग्छ, हरिभक्त फेरि बग्यो र ब्रह्मपुत्रका छालहरूमा गएर अवतरित भयो हरिभक्त. र देशमा हरिभक्त जुन बेला यहाँ आएका थिए, हरिभक्त त्यो कोइला थिए जसको कालो धेरैले देखे, तर जब त्यो भरभराउन थाले नि त्यो कोइला, उसको वरिपरि थोरै मान्छेहरू मात्रै टिकेका हुन्, हरिभक्त त्यो जाजलमान कोइला पनि हो. यो मेरो व्यक्तिगत टिप्पणी हो हरिभक्तमाथि. हरिभक्त मैले अघि पनि भने समालोचकहरूका लागि एउटा समस्या हो, कविहरूका लागि एउटा आश्चर्य हो हरिभक्त,
तरा समस्तीमा हरिभक्त के हो भन्दा हरिभक्त एउटा मानवतावादी विश्व दृष्टिको नाम हो उसका कविता भित्र झट्ट हेर्दा कविता पीडाका होलान प्रेमका होलान नैराश्यका होलान कविता निस्सारता जस्ता उसका कविता देखेलान किनभने जिन्दगी उले त्यस्तै पाचेका थिए तर सारमा हरिभक्तको कविता भित्र एउटा उज्यालो जहिले पनि थियो उले एक ठाउँ लेखेका छन् कवितामा उ के हो मेरो आँखाको आकाशमा यस बेला मध्याह्न छ मेरो आँखाको आकाशमा यस बेला मध्याह्न छ त्यहाँ ज्योतिपुञ्ज एउटा सूर्य जाज्वल्यमान छ प्रदीप्त छ र अगाडि लेख्छन् मलाई विश्वास भइसकेको छ मैले उज्यालोको स्पर्श पाइसकेको छु हरिभक्तको भनाइ हो यो एउटा बडा सकारात्मक सोच हो र कविहरूले दिने भनेको यो उज्यालो हो जस्तै अँध्यारोमा निष्पट अँध्यारोमा हामीले जब जिन्दगीको बाटो बिराएका हुन्छौँ अथवा बाटो देखिँदैन जिन्दगीमा हामी कविहरूका यस्तै यस्तै कुरा स्मरण गर्छौँ र कविहरूले यसरी भनेका छन् नि जीवनलाई कसरी अगाडि बढाउन सकिन्छ जस्तो निस्सारताको अँध्यारोमा पनि कहीँ कहीँ छुपेर बसेको हुन्छ उज्यालो त्यो उज्यालो बाँड्ने अभिभारा कविहरूको हुन्छ र त्यो एउटा कविलाई दिइएको एउटा प्रकृतिले अथवा मान्छेले अथवा समाजले दिएको अभिभाराबाट हरिभक्त कटवाल कहिले पनि आफू च्युत भएका छैनन् हरिभक्त भारतबाट आए भारतमा पनि दुखेर आए नेपाल आए नेपालमा पनि दुखे तर उसले राष्ट्रको स्वाभिमान र नेपाली जातिको स्वाभिमानलाई कहिले पनि बिर्सेनन् यहाँ हामीले व्यक्तिगत रूपले उनलाई स्वागत गर्यौँ कि तिरस्कार गर्यौँ त्यो तफसिलको कुरा ठाने तर माटोले कहिल्यै स्वागत पनि गर्दैन तिरस्कार पनि गर्दैन आखिर माटो माटो नै हुन्छ त्यो कुरा हरिभक्तले रियलाइज गरेका थिए उनले भारत पाक युद्धमा धेरै नेपालीहरू गोर्खालीहरू मरे एक ठाउँ उनले कवितामा लेख्छन् ती जो त्यहाँ मर्नै नजानी मरिरहेका छन् तिनका लागि आफ्नै देशमा मर्ने ठाउँहरू पर्याप्त छन् तिनले यही भिरमा सडक बनाउँदै मरे हुन्थ्यो नदी नालामा पुल हाल्दै मरे हुन्थ्यो मर्नु नै छ भने नेपाल बनाउँदै मरे हुन्थ्यो अरे र यो राष्ट्र जहिले पनि उनको चिन्तनको केन्द्रमा रह्यो यो राष्ट्र यही राष्ट्रमा उनी जब पहिलोपल्ट आए आमा म तिम्रो काखमा आएको छु भनेर आफ्नो कविता लेखे र यसलाई माटो मानेर स्वीकार गरेर जति दिन बसे माटोप्रति गुनासो नगरिकन बसेका हुन् हरिभक्त बल्ल आइपुगेको छु आमा उनको धेरै चर्चित कविता हो यो मर्न सकौँ तिम्रा लागि बल्ल आइपुगेको छु आमा तिम्रो न्यानो काख खोज्दै माया देऊ मलाई मायाको भोक लागेको छ कहिले काहीँ मान्छेहरू किन आउँछन् बाहिरबाट हामीबाट पूर्वाग्रह ग्रसित पनि हुन्छौँ हाम्रो यताको राष्ट्रवाद हुन्छ उताको राष्ट्रवाद हुन्छ र माया कतै नहटाउने त्यो एउटा जुवाको खाल जस्तो हाम्रो नागरिकता हुन्छ जहाँ हाम्रो माया हटाउँदैन र हामी ट्याक्क टिप्पणी गरिदिन्छौँ बल्ल आइपुगेको छु आमा तिम्रो न्यानो काख खोज्दै माया देऊ मलाई मायाको भोक लागेको छ यतिका दिनसम्म त्यसै भौतारिँदै हिँड वारिस बिन केवल दाँत घिच्याउँदै अरूको भुकाइमा थुकाइमा तर आमा जहाँ थिएँ म तिम्रै छोरो थिएँ म जहाँ थिएँ म तिम्रै छोरो थिएँ एउटा राष्ट्रभक्ति यो पितृभूमिप्रतिको प्रेम मैले पितृभूमि भनेको छु बडो सचेततापूर्ण भनेको छु पितृभूमिप्रतिको प्रेम कुनै बातले कसैले मेटाएर मेटिने चिज चाहिँ होइन हामी धेरैलाई अनुभव छ धेरै पुस्ता भारततिर हुर्किएर उतातिर अध्ययन गरेर पढेर फेरि मातृभूमि आएको छ र कहीँनिर पनि त्यो राजनीतिले छुँदैन त्यस्ता मान्छेहरूलाई राष्ट्रको प्रेम भनेको कुनै वादभन्दा जहिले पनि माथि हुन्छ जस्तो मलाई लाग्छ र हरिभक्तले आफ्ना पीडा आफ्ना रोदन आफ्नो सम्पूर्ण कुराहरू कष्टकर हुँदाहुँदै पनि आफू कवि हुनुको त्यो कवि धर्मितालाई कहिले पनि छोडेनन् जाति हुन्थ्यो बरु म कवि नभएको भए त्यही रित्तो भाँडोभरि कसैको रित्तो भाँडोमा केही पनि छैन त्यो कल्पना गरेर भन्छन् कवि नभएको भए बेस हुन्थ्यो बरु मट्टी तेल भएको भए बेस हुन्थ्यो लेख्छन् कसैको रित्तो भाँडभरि मट्टी तेल हुन सकेको भए मेरो देशको एउटा घरमा एक रात एक छाक बल्न सक्थेँ एउटा वृत्तको खिन्न अनुहार केही क्षण उज्यालो पार्न सक्थेँ देश हुन्थ्यो म कवि नभएको देश हुन्थ्यो हरिभक्तलाई त्यो बेलाको उनका समकक्षी उनको बेलाका राजनीतिज्ञहरू त्यो बेलाका नेताहरूप्रति त्यति विश्वास थिएन कि जस्तो लाग्छ कविता पढ्दाखेरि तर उसलाई ऊ पछाडि आएको तन्नेरीहरू ती बालबालिकाहरू ती युवाहरूप्रति उनको भरोसा भएको देखिन्छ बच्चाहरूको बारेमा उनी लेख्छन् उनीहरूलाई छेक्न नखोज आफूलाई चाहिने घर आफूलाई चाहिने सडक आफूलाई चाहिने मन्दिर उनीहरू आफै बनाउनेछन् निश्चित छ भोलिको नेपाल उनीहरू आफै बनाउनेछन् मलाई व्यक्तिगत रूपले दुःख लागेको छ उनी यहाँ भएको भए निराश हुन्थे जुन घर बच्चाहरूले बनाउनु अपेक्षित थियो त्यो घरमा अरू नै कसैले घुसपेट गरेको छ घरका चार दिवारहरू भत्काएको छ तब हामी साक्षी छौँ कविको एउटा विश्व दृष्टि तर पनि हरिभक्त कटवालको आशावादिता चाहिँ अक्षुण्ण थियो उसले त्यो मान्छे हुनु
समस्या सँग जुझ्नु अभाव सँग दुख्नु दुःख सँग पनि पग्नु पीडा सँग रुनु यो यथार्थको बीचमा मान्छेलाई खोजिनु पर्छ भन्ने कवि हुन् यस अर्थमा कवि हरिभक्त वाज नॉट एन एस्केपिस्ट उनी पलायनवादी कवि होइन पलायनवादी भनेको जीवनका यथार्थसँग भाग्ने अर्कै एउटा स्वर कल्पनातिर जाने अथवा जिम्मेवारीबाट भाग्ने त्यस्तो कवि होइनन् यी सम्पूर्ण पीडाहरूको बीचमा आफूलाई खोज्नु आफूलाई स्थापित गर्नु परिभाषित गर्न खोज्नु हरिभक्त कटुवालको नाम हो उनले लेखेका छन् मुक्त त ढुङ्गा हुन्छ मुक्त त ढुङ्गा हुन्छ न उसको दुख्ने मुटु हुन्छ न देख्ने आँखा हुन्छ कसैले पर्खाल लगाए पर्खाल बन्छ सडक बनाए सडक बन्छ सायद त्यसैले त्यसको पूजा हुन्छ ईश्वर भन्छ त्यसभित्रको व्यङ्ग चेत छ यहाँभित्र यो कविताभित्र यो कविता कुनै ईश्वरको कविता होइन यो ढुङ्गाको कविता पनि होइन यो मान्छेको कविता हो र मान्छे र मुक्ति आफ्नो जिम्मेवारी र पीडा र हाँसो र रोदन र हिजो र आज र अतीत र वर्तमान र भविष्य योसँग मुक्ति खोज्नु भनेको त्यो भनेको एउटा पलायनवादी विचार हो भन्ने अर्थमा यो कविता हरिभक्तले लेखेका हुन् र पश्चिमका निस्वार्थवादीहरू त्यही बेला आए एक्जिस्टेन्सियलिस्टहरू त्यही बेला आए त्यही बेला निहिलिस्टहरूको पनि प्रभाव पऱ्यो है ईश्वर पनि छैन यो केही पनि छैन जिन्दगी हावामा फालेको एउटा ढुङ्गो हो जसको कुनै सार छैन त्यो कहीँ पुग्नु पनि छैन त्यो फुट्नु पनि छैन केही छैन सहारा पनि छैन त्यो बेलामा हरिभक्तले यस्तो कुरा गर्ने सम्भावना बढी थियो तर थेङ्गोड उनले यो कुरा गरेनन् किनभने हरिभक्तलाई जतिको अप्ठ्यारो सायदै अरू कसैलाई थियो होला र त्यो दुखाइको एउटा सीमान्त बिन्दुमा पढेपछि मान्छे निस्वार्थवादी हुन्छ मान्छे एक्जिस्टेन्सियलिस्ट हुन्छ यो मेरो व्यक्तिगत बुझाइ हो त्यहाँ पुगेर पनि हरिभक्तले अमानवीयताको चरम सीमामा पुगेर किनारमा पुगेर पनि हरिभक्तले मानवताकै गीत गाएर गए यो एउटा विलक्षण मान्छेका लागि मात्रै सम्भव छ अलिकति हामीले आफूले सोचे यस्तो भएन भने भगवान्लाई दिनभरि गाली गर्छौँ हामी हे भगवान् यस्तो चाहिँ होइदियोस् भन्छौँ भने त हुँदैन एकछिनमा अनि यी भगवान् भन्ने छैनन् भोलिदेखि त मान्दिनँ एक्लै गरौँ उनले पूजा म जान्न मै भन्छु कतिपय बेलामा कति क्षणिक र इमेच्योर्ड हुन्छ हाम्रो दृष्टिकोण जीवनलाई हेर्ने त आफ्ना कारणले बिग्रेको हुन्छ पहिरो आउने ठाउँमा लगेर घर बनाउँछौँ हामीले कसले घर बनाउनु लगायो त पहिरो आउने ठाउँमा अनि पहिरो आएपछि त्यही ईश्वरले गाली खाएको हुन्छ अनि अनिश्वरवादी हामी आफैले बनाउँछौँ आफूलाई निस्वार्थवादी पनि बनाउँछौँ हामी शून्यवादी पनि बनाउँछौँ हामी सम्पूर्ण शून्यवादी निराशावादी निस्वार्थवादीहरूको लागि हरिभक्त कटुवालले एउटा जवाब हो जस्तो मलाई लाग्छ त्यही भएर मलाई विश्वास भइसकेको छ त्यो उज्यालोको कुराको कुरा गर्छ हामी हरिभक्तको स्मृतिमा छौँ स्मरणमा छौँ हामी बिच आज हरिभक्त छैनन् हामीलाई थाहा छ टाढा छन् कतै तर टाढाकै घाम हेरेर हामी जुगजुग बाँचेका छौँ यो सत्य हो फेरि हाम्रो स्मृतिमा नजिकै छौँ मुटुमा छौँ छोइन्न मुटु छुने त छाती हो तर यो नछुइने मुटु छ भनेरै त बाँचिरहेका छौँ हामी म श्रद्धाञ्जली व्यक्त गर्छु हरिभक्तलाई र जुगजुग बाँचिरहनु हरिभक्त सुनिदिनु भयो धन्यवाद